नमस्कार म पनि छेत्री दार्जिलिङ कम्युनिटी प्रेसिडेन्ट म तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भन्दाखेरि अस्ति जुन 10 तारिकको दिन यहाँ हाम्रो दार्जिलिङ पार्टी अफिसमा जुन मिटिङ गरेर उहाँले जुन मलाई निष्कासित गर्ने घोषणा गर्नुभएको थियो र हामीले हिजो गएर हामी मिटिङ बस्यौँ र हामी मिटिङ बसेर हाम्रा प्रेसिडेन्ट सर यही पिरेकोमा गयौँ र उहाँलाई हामीले क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो र यो माथिबाट केही यसको निरसाएको छैन र तपाईँहरू जे छ त्यसै गर्नु भन्नुभयो र अन्त हामी त्यति मात्र भन्नुको लागि हामी आज तपाईँसँग त्यसमा आएको जस्तो तरिकाले आजको दिनमा भनौँ है पाहाडको राजनीति एकदम उथुल पुथुल भइरहेको छ है कुनै पनि एउटा पार्टीमा हेरौँ एउटा खेमादेखि अर्को खेमा भइरहेको छ यसले गर्दाखेरि तपाईँलाई के लाग्छ यसपालिको जुन चुनावी नजिक आउँदैछ स्वतन्त्रताले है यसले गर्दा कुनै असर जस्तो खालको कुनै तपाईँलाई त्यस्तो उयो भएको छैन महसुस भन्ने भएको छैन छैन होइन यस्तो कुरा यो कि हामीले पार्टी विरोधी काम गरेको होइनौँ र जुन हाम्रो मनमा लागेको थियो त्यो हामीले मात्रै गरेको थियौँ र के हो खास कुरा के हो भन्दाखेरि हेर्नुहोस् अब यो मान्छे अब यो भोटको नयाँ मान्छे आउनु जानु भनेको भइरहन्छ तर पनि अब माथि हाम्रा नेतृत्वहरूले पनि एउटा राम्रो डिसिजन लिन सक्नुपर्छ र पार्टीको फेभरमा भनेपछि तपाईँलाई के लाग्छ कि आज अहिले तपाईँले भन्नुभयो जो पार्टीको फेभरमा राम्रो काम हुनुपर्छ भन्ने तपाईँले राख्नुभयो है त्यसले गर्दाखेरि केही अहिलेसम्म कुनै त्यस्तो कामहरू केही भएको थिएन काम भन्दा नि तपाईँहरूको हेर्नुहोस् है अब हेर्नुहोस् अब काम त अब यो इलेक्सनको टाइममा यस्तै हुन्छ अब इलेक्सनमा मान्छेले अब यताउति गर्छ भोट हाल्छ त्यो उनीहरूको विचार हो आफ्नो विचार हो भोट कसलाई हाल्नुपर्ने के हो तर अब हामीलाई त्यस्तो पनि भन्नु केही छैन अब उहाँले जहाँलाई भोट हाल्दा पनि हुन्छ जता तपाईँहरू तपाईँको इच्छाले हाल्नुहुन्छ हजुर हजुर अनि त्यति हो हामी हाम्रो प्रेसिडेन्टको सिओ हाम्रो प्रेसिडेन्ट हिल तृणमूल कङ्ग्रेस एलबिआईको सिओ राखेर हामीले आजको प्रेस रिलिज चाहिँ खासमा हाम्रो यो जुन 10 तारिकको घटना यहाँ जुन 10 तारिक यहाँ मिटिङ गएको थियो त्यो विषय लिएर राखेको हामीले